धन्यवाद। यो पार्टी स्थापना दिवस र लेनिन जयन्तीका उपलक्ष्यमा आयोजित यो विशेष कार्यक्रममा उपस्थित हाम्रो पार्टी स्थायी समिति र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, अन्य यहाँ उपस्थित कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म महान लेनिनको जन्म जयन्तीको उपलक्ष्यमा उहाँप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु र पार्टी स्थापना दिवसका सन्दर्भमा 72औं पार्टी स्थापना दिवसको सन्दर्भमा सबै यहाँ उपस्थित कमरेडहरू, देशभरिका सबै कम्युनिस्ट क्रान्तिकारीहरू र देश बाहिर रहेका पनि सम्पूर्ण कम्युनिस्ट र श्रमजीवी जनताको मुक्तिको निम्ति लडिरहेका सबै जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मैले आज बिहान उठेर पत्रपत्रिकाहरू, मुख्य पत्रपत्रिकाहरू मेन स्ट्रिमका हेरेँ, कहीँ पार्टी स्थापना दिवसको बारेमा चर्चा पनि गरेको छैन। अनलाइनहरू, मुख्य अनलाइनहरू हेरेँ, हाम्रै साथीहरूले चलाउने अनलाइनहरू पनि त्यहाँ त पक्कै लेनिनको बारेमा, त्यहाँ त पक्कै पार्टीको बारेमा केही न केही टिप्पणी चर्चा होला भनेको त्यहाँ पनि देखिनँ। मैले पार्टीको तर्फबाट मैले वक्तव्य तयार पारेर त्यसलाई बाहिर लैजाने सन्दर्भमा चाहिँ कस्तो कस्तो टीका टिप्पणी भएको होला भनेर हेरेको त कहीँ पनि टीका टिप्पणी छैन। अब कहीँ होला, कुनै अब मैले नदेखेको नपढेको पनि हुनसक्छ, तर कम्युनिस्टहरूको यति ठुलो प्रभाव भएको देशमा पार्टी स्थापना दिवस मनाउने कुरा, त्यसको बारेमा वैचारिक, राजनैतिक, सांगठनिक, अहिलेको राजनीतिक परिस्थितिबारे चर्चा गर्ने कुरा पार्टी स्थापना दिवससँग जोडेर यो बिल्कुल आवश्यक जिम्मेवारीको कुरा थियो हो। किन भएन भन्ने कुराले र लेनिन जयन्तीको अवसर पारेर 2006 सालमा कम्युनिस्ट पार्टीको गठन भएको, लेनिन जसले रुसी क्रान्तिको मात्रै होइन मार्क्सवादकै विकासमा एउटा गुणात्मक फड्को हो लेनिनवाद, त्यसका प्रवर्तकको बारेमा चर्चा परिचर्चा चाहिँ भएन। आज मलाई त एकचोटि त शङ्का लाग्यो कि आज 22 अप्रिलै होइन र चाहिँ क्या हो, त्यसो भएर चर्चा नभयो कि भनेर फेरि एकचोटि क्यालेन्डर हेरेँ, 22 अप्रिलै हो, पार्टी स्थापना दिवस नै हो, लेनिन जयन्तीकै दिन नै हो। अब अरू पार्टीहरूले के गरेका छन्, के गर्छन्, किनभने कम्युनिस्ट नामका नेपालमा अब धेरै नै भए। अब यहाँ पछि पनि हामी सकेसम्म यसलाई घटाएर एउटै बनाऊँ भन्ने अभियानमा लाग्दै पनि विभाजित भएको छ। अब उहाँहरूले के गर्नुहुन्छ, अरूहरूले त्यो त भरेभोलि थाहा होला, तर हामीले अब अहिले अब ठुलो स्केलमा गर्न त सम्भव भएन। कोभिड-19 को कारण दोस्रो चाहिँ वो आइरहेको छ, त्यसको कारणले हामीले डिस्टेन्स पनि मेन्टेन गर्नुपर्ने, सतर्कता अपनाउनु पर्ने भएको हुनाले सानो स्केलमा भए पनि पार्टी स्थापना दिवस र लेनिन जयन्ती मनाउनु पर्छ भनेर यो कार्यक्रमको आयोजना पार्टी केन्द्रीय कार्यालयको तर्फबाट गरिएको हो। र अहिले अब हामी लामो व्याख्या विश्लेषण गर्न त सम्भव छैन। मैले अहिले भनेको कुराले के दर्शाउँछ भने कम्युनिस्ट पार्टी र ट्रेडमार्कको रूपमा त यो विशाल जस्तो भएको छ, मान्छेहरू धेरै नै यसमा छन्, तर विचार, राजनीति, संस्कारको दृष्टिकोणले कति तल गिरेको छ त अहिले भन्ने कुराको यो प्रमाण हो जस्तो लाग्छ। हामी सबै पनि वैचारिक ढङ्गले विषयको गम्भीरता र महत्त्वलाई कुन स्तरमा हामीले आत्मसात गरेका छौं भन्ने कुरा यसले देखाउँछ। त्यसकारण म आज यो ऐतिहासिक दिनमा देशभरिका र विश्वभरिका सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई मार्क्सवादको बारेमा, लेनिनवादको, माओवादको बारेमा
विचार, राजनीति, सिद्धान्त, मूल्य, मान्यताको बारेमा एउटा ठुलो बहस चलाउन जरुरी छ र म आज हाम्रो पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई र देशको कम्युनिस्ट आन्दोलनमा लागिरहेका सबै कम्युनिस्टहरूलाई पनि आजको दिन विशेष रूपले अपिल गर्न चाहन्छु। जस्तो आजको विश्व परिस्थिति छ, जस्तो आजको राष्ट्रिय परिस्थिति, राजनीतिक परिस्थिति छ र अब यो परिस्थितिलाई चिरेर नयाँ ठाउँमा हाम्रो आन्दोलनलाई लैजानको निम्ति सबभन्दा पहिला विचारमा, राजनीतिक कार्यदिशामा, कार्यक्रममा चाहिँ नयाँ स्तरको संश्लेषण, विश्लेषण आवश्यक छ र सबैको ध्यान यसमा जाओस्। ऐतिहासिक रूपले एउटा निकै उर्वर कम्युनिस्ट आन्दोलनको निम्ति नेपाली जनताले गरेको त्याग, तपस्या, बलिदान सबै दृष्टिकोणले यो निकै उर्वर छ। तर कम्युनिस्ट पार्टी आफै चाहिँ वैचारिक हिसाबले कहीँ न कहीँ स्खलित हुँदै गएको जो भयावह स्थिति छ, यसबाट पार पाउनको निम्ति वैचारिक बहस चलोस् भनेर म अपिल गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलनको यो 72 वर्ष निकै उतार चढावमय रह्यो र यसबीचमा थुप्रै शान्तिपूर्ण र सशस्त्र क्रान्तिको नेतृत्व कम्युनिस्ट पार्टीहरूबाट हुँदै आयो र एउटा ठुलो राजनीतिक परिवर्तन ल्याइपुर्याउनको निम्ति कम्युनिस्टहरूको भूमिका नै निर्णायक रह्यो। नेपालमा सामन्तवादलाई मूलभूत रूपले परास्त गर्न, सामन्तवादको राजनीतिक प्रतिनिधि संस्था राजतन्त्रलाई परास्त गरेर गणतन्त्र स्थापना गर्न अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा नयाँ संविधान निर्माणसम्म नेपाललाई ल्याइ पुर्याउन कम्युनिस्टहरूको नै मुख्य भूमिका रह्यो। अझ त्यसमा पनि चाहिँ पछिल्लो चरणमा माओवादी जनयुद्ध र अनि सँगसँगै जनआन्दोलन पनि 7 राजनीतिक दल समेतसँग मिलेर गरेको जनआन्दोलनको कारणले एउटा नयाँ परिस्थिति सिर्जना भयो। कम्युनिस्टहरूले नै यति ठुलो राजनीतिक परिवर्तनको नेतृत्व गरेकै कारण नेपाली जनताले माओवादीलाई 2064 सालमा अत्यधिक मत दिएर विजयी बनाएको र गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्ने अवसर नेपाली जनताले दिएको हो र कम्युनिस्टहरूको भूमिकाकै कारण उनीहरूले हिजो भूमिगत हुँदा या आन्दोलनका क्रममा प्रदर्शित गरेको त्याग, तपस्या, जनताको निम्ति गरेको भूमिकाकै कारणले कम्युनिस्ट यति लोकप्रिय नेपालमा भएको हो। प्रतिक्रियावादीहरूको लागि देशभित्र र देश बाहिर पनि नेपाल जस्तो देश जो दुईटा विशाल छिमेकी चीन र भारतको बीचमा छ, त्यस्तो देशमा कम्युनिस्ट आन्दोलन यति लोकप्रिय हुने कुरा प्रतिक्रियावादीहरूलाई सह्य भएको कुरा होइन। यो बुझ्न सकिने नै कुरा हो। लेनिनले समाजवादी आन्दोलन साम्राज्यवाद र समाजवादी आन्दोलनमा फुट भन्ने एउटा असाध्यै महत्त्वपूर्ण लेख हो लेनिनको। म सबै कमेडहरूलाई एकचोटि अहिलेको सन्दर्भमा पनि लेनिनको त्यो लेख खोजेर पढ्न म अनुरोध गर्न चाहन्छु। साम्राज्यवाद र समाजवादी आन्दोलनमा फुट भन्ने शीर्षकमा छ त्यो लेख। अहिले फर्केर यति बेला पढ्दा चाहिँ हाम्रो लागि असाध्य धेरै उपयोगी, हाम्रै लागि लेख्या हो कि भने जस्तो लाग्छ। कयौं प्रसङ्गमा जाँदा हामीले नेपालमा यति ठुलो राजनीतिक परिवर्तन ल्याउन भूमिका खेल्यौं। हाम्रा हजारौं शहीदहरूको रगत, हजारौं बेपत्ता योद्धाहरूको त्याग, तपस्या, हजारौं घाइते अपाङ्गहरूको तपस्या र लाखौं करोडौं जनताको पहल कदमीका कारणले नै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको हो र कम्युनिस्ट आन्दोलन यति धेरै लोकप्रिय हुन सकेको हो। जुन कुरा साम्राज्यवादी या प्रतिक्रियावादीहरूलाई सह्य हुने कुरा थिएन, तर उनीहरूलाई के सह्य हुन्छ के हुँदैन होइन, हामीले हाम्रो
श्रमजीवी जनताको निम्ति र हाम्रो राष्ट्रको निम्ति के राम्रो हुन्छ के राम्रो हुँदैन भन्ने आधारमा नै कम्युनिस्टहरू चलेको हुनाले उनीहरूले एकातिर सामन्तवादका विरुद्धको लडाईँलाई निर्णायक ढङ्गले अगाडि बढाउन विद्रोह गर्ने आन्दोलन गर्ने यो सबै प्रक्रियाबाट गुज्रिन पर्यो भने अर्कोतिर राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको निम्ति आफ्नो आत्मसम्मान र आत्मनिर्णयको अधिकार नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई स्थापित गर्नको निम्ति हामी लगातार नै वैदेशिक प्रतिक्रियावादका विरुद्ध पनि सङ्घर्ष गर्यौं र हामीले चाहे संविधान निर्माणको प्रक्रियामा होस् चाहे निर्वाचन सम्पन्न गर्ने संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत निर्वाचन गर्ने कुरामा होस् चाहे कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर देशलाई समाजवादतिर लैजाने जसरी हामीले संविधानमा परिकल्पना गरेको कुरासँगै हामीले वाम गठबन्धन र कम्युनिस्ट एकता गर्दा पनि समाजवादको आधार तयार पार्ने एउटा ठुलो ऐतिहासिक सम्भावना नेपालमा नै देखा पर्यो। 21औं शताब्दीको यो दोस्रो दशक अगाडि बढ्दै गर्दा तेस्रो दशक अगाडि बढ्दै गर्दा नेपाल नै त्यस्तो उर्वर भूमि भएको देश भयो जहाँ समाजवादको एउटा नयाँ मोडेल हामीले दिन सक्छौं। कस्तो अर्थतन्त्र अबको आजको यो इन्फर्मेसन टेक्नोलोजीमा एउटा रिभोल्युसन भएको बेलाको यो युगमा हामीले समाजवादको नयाँ मोडेल दिने सम्भावना भएको देशको नेतृत्व गर्छौं। त्यस्तो पार्टी र आन्दोलनको नेतृत्व गरेका छौं। मलाई आज यो ऐतिहासिक दिनमा के भन्न चाहिँ आवश्यक ठाने मैले भने हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने जो पहल कदमी गर्यौं त्यो ऐतिहासिकै थियो। संविधान निर्वाचन सम्पन्न गर्ने प्रक्रियासँगै अब यो देशमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर समाजवादको यात्रातिर अगाडि बढ्ने काममा लाग्नुपर्छ भनेर जे पहल गरियो र त्यो पहल कदमी गठबन्धनको रूपमा र पार्टी एकताको रूपमा अगाडि बढ्यो त्यसलाई नेपाली जनताले नेपालका सम्पूर्ण कम्युनिस्टहरूले र आम श्रमजीवी नेपाली जनताले सहस्र स्वीकार मात्रै गरेन त्यसलाई अनुमोदन गर्यो निर्वाचन प्रक्रिया मार्फत र अन्य तमाम कार्यक्रमहरू मार्फत। त्यो धेरै ठुलो कुरा थियो। त्यो विश्वकै निम्ति एउटा कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने नयाँ समाजवादी चरणको आन्दोलन गर्ने प्रक्रियामा गरिएको एउटा महान र असाधारण प्रयोग थियो। तर आजको शक्ति सन्तुलन अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ। सोभियत संघको पतन पूर्वी युरोपका देशहरूको पतन थुप्रै प्रतिक्रान्तिका घटनाहरूका कारणले कम्युनिस्ट आन्दोलन यो पहिलोचोटि रक्षात्मक भएको होइन। यस्तो विगतमा पनि हुने गर्यो। मार्क्स एङ्गेल्स हुँदैखेरि पनि प्रथम अन्तर्राष्ट्रिय विघटन गर्नुपर्ने फ्रान्सको पेरिस कम्युन परास्त हुने चौतर्फी निराशा त्यति बेला 1870-71 मा जो फ्रान्सको पेरिस पहिलो कम्युन थियो त्यो पहिलो समाजवादी क्रान्ति थियो त्यो वास्तवमा त्यो पराजित भइसकेपछि जुन चारैतिर निराशा चारैतिर रक्षात्मक स्थिति चौतर्फी प्रतिक्रियावादी आक्रमण तीव्र भएको थियो। तर त्यो धेरै रहेन 20-30 वर्ष त्यस्तो रह्यो। त्यसपछि रुसमा वर्ग सङ्घर्ष तीव्र भयो र लेनिनको नेतृत्वमा अक्टोबर समाजवादी क्रान्ति भएपछि फेरि एउटा नयाँ लहर समाजवादी क्रान्तिको कम्युनिस्ट आन्दोलनको फेरि एउटा नयाँ लहर नयाँ आक्रमण सुरु भयो। अनि पछिल्लो चरण जस्तो सोभियत सङ्घ इत्यादिको पछि अहिले फेरि एकचोटि डिफेन्सिभ ठाउँमा भए पनि विश्वभरिका अन्तर्विरोधहरू जस्तो छन्। पुँजीवादले यो दुनियाँलाई र मानव जातिलाई कुनै भविष्य सुनिश्चित भविष्य नदिएको मात्रै होइन धनी र गरिबको बीचको खाडल झन् भयानक ढङ्गले कोरिएको छ। मुठ्ठीभर केही धन कुबेरहरूको हातमा विश्व सम्पदाको झन्डै 90% केन्द्रित छ भने करोडौं र अरबौं जनता अभाव
र गरिबीमा बाँच्न बाध्य छन्। त्यहाँ विभाजनको रेखा, वर्ग सङ्घर्षको, वर्ग विभाजनको रेखा झन गइरहेको छ। त्यसले के देखाउँछ भने मार्क्सवादको आवश्यकता र औचित्य झन बढेको छ। वर्ग सङ्घर्षलाई कडीको रूपमा लिएर जानुपर्ने आवश्यकता झन बढेको छ। त्यस्तो बेलामा नेपालमा हामीले कम्युनिस्ट एकता गरेर गठबन्धन गरेर देशमा नेतृत्व लिने हामीले आँट गऱ्यौँ। आज म कमरेडहरूको अगाडि र देशकै अगाडि पार्टी स्थापना दिवस र लेनिन जयन्तीका सन्दर्भमा उभिएर बोल्दा हामीले गरेको त्यो महान काम नै थियो, जुन आजको दुनियाँमा साम्राज्यवादी, प्रतिक्रियावादी, अवसरवादी, संशोधनवादीहरूको लागि सही थिएन। तर हामीले जित्यौँ, त्यहाँ हामी सफल भयौँ। जसरी संविधान निर्माणमा, जसरी निर्वाचन प्रक्रिया अगाडि बढाउनमा हामी सफल भएका थियौँ, कम्युनिस्टलाई एकताबद्ध गर्ने कुरामा पनि हामी सफल भएकै हो। त्यसले जनतामा एउटा नयाँ उत्साह, आत्मविश्वास दिएकै हो। त्यसले विश्वभरि पनि अध्ययन अनुसन्धान गर्नुपर्ने नेपालको बारेमा भन्ने भएकै हो। तर अब आज आउँदा स्वयं पार्टी भित्रैबाट विचलनको, विघटनको, विभाजनको, आत्मसमर्पणको, वैदेशिक प्रतिक्रियावादको अगाडि सम्पूर्ण रूपले आत्मसमर्पण गरेर कम्युनिस्ट आन्दोलनलाई धाराशायी पार्ने फेरि कोही एल्सिन जस्ता, गोर्बाचोभ जस्ता, चेउसेस्को जस्ता मान्छेहरू देखा परे। र आज हामीले यो स्थापना दिवस मनाउनुको तात्पर्य त्यस्तो प्रवृत्तिसँग, जसरी मार्क्स एङ्गल्सहरूले फ्रान्सको पेरिस कम्युनको पराजयपछि पनि मार्क्सले भन्नुभयो यो अस्थायी हो, कम्युन फेरि उठ्छ, उठिराख्छ, जबसम्म श्रमजीवी जनताको पूर्ण मुक्ति हुँदैन उठि नै राख्छ भनेर विश्वभरि एउटा विश्वासको सन्देश दिनुभएको थियो, एउटा संश्लेषण गर्नुभएको थियो। पटक पटक त्यस्ता घटनाहरू मैले अहिले भनेको साम्राज्यवाद र समाजवादी आन्दोलनमा फुट भन्ने कुराद्वारा लेनिनले कसरी कम्युनिस्ट पार्टीभित्र फुट ल्याउन, फेरि फुट टुक्रा टुक्रा पार्नको लागि प्रतिक्रियावादीहरूले करोडौँ अरबौँ खर्च गर्छन्, उनीहरूको पुरै खुफिया एजेन्सीहरूलाई लगाउँछन् र पुरै तागत लगाउँछन् र पराजित भएको प्रतिक्रियावादी वर्ग झन् 10 गुणा शक्तिका साथ कम्युनिस्टहरूका विरुद्ध, जनताका विरुद्ध आउँछ भन्ने जो संश्लेषण गर्नुभएको थियो, आज हामी सबैले यो कुरालाई मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने र यो चाहिँ कम्युनिस्ट आन्दोलनभित्र घुसेको प्रतिक्रियावाद, प्रतिगमन, प्रतिक्रान्तिकारी प्रवृत्तिलाई परास्त गर्न, वैचारिक सङ्घर्षलाई नयाँ उचाइ दिने आँट गर्नुपर्ने र प्रतिक्रियावादीहरूले कम्युनिस्ट आन्दोलनलाई धाराशायी पार्न जो षड्यन्त्र गरेका छन् त्यसको निम्ति हामीले राष्ट्रिय एकता कायम गर्दै राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई नयाँ उचाइमा उठाउने सङ्कल्प गर्नुपर्दछ। हामीले के भन्छौँ भने चुनौती जहाँनिर छ अवसर पनि त्यहीँनिर हुन्छ। शर्त के हो भने कम्युनिस्ट क्रान्तिकारीहरूले आफूलाई त्यसको निम्ति तयार पार्नुपर्छ। सबभन्दा पहिला वैचारिक ढङ्गले, राजनैतिक ढङ्गले, साङ्गठनिक र संस्कार सबै दृष्टिकोणले तयार पार्दा हामीले त देख्यौँ नि त, हामीले त भोग्यौँ, हामी आफैले भोग्यौँ। हामीलाई दमनै गरेर सिद्ध्याउन खोज्ने, हामीलाई मारेर नै सिद्ध्याउन खोज्ने, देशव्यापी रूपमा राज्य आतङ्क मच्चाएर हत्याका चाहिँ थुप्रै श्रृङ्खलाहरू, नृशंस हत्याका, गाउँका गाउँ दमन, आगजनी, बलात्कार, जिउँदै जलाउने जस्ता घटनाक्रमहरू हामीले भोगेका होइन र हामीले नै त हो भोगेको। त्यति गर्दा पनि प्रतिक्रियावादीको केही लाग्दो रहेनछ नि त। हामी भित्र एउटा समर्पण छ, वैचारिक स्पष्टता छ र राष्ट्र र जनताको निम्ति, सर्वहारा वर्ग र मानव जातिको निम्ति एउटा नयाँ सुन्दर भविष्य निर्माणको निम्ति हामी समर्पित भएर जाँदा त कसैको केही लाग्दो रहेनछ नि त। अहिले हामी अलिकति स्ल्याकनेस आए जस्तो, अब के हुन्छ र खोइ भने जस्तो, मैले भने नि फ्रान्सको पेरिस कम्युन पछि भनौँ या सोभियत सङ्घको विघटन पछि भनौँ, यस्ता थुप्रै उपक्रम जस्तै भएको अवस्था छ अहिले। तर हामी फेरि के देख्छौँ भने यो हाम्रो लागि
एउटा ठुलो अवसर पनि हो। प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध, अवसरवादका विरुद्ध लडेर राष्ट्र र जनताको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने यो राम्रो हामीलाई अवसर पनि प्राप्त छ। हामी कमजोर भएका चाहिँ छैनौँ। माओवादी आन्दोलन, नेकपा माओवादी केन्द्र कमजोर भएको छैन। मैले यो बिचमा चाहिँ सामान्य जनताको घर गाउँमा या कार्यकर्ताहरूको पनि मनोभावनालाई नजिकबाट बुझ्ने कोसिस गरिराखेको छु। उहाँहरू सबैको चाहिँ हामी पहिलाको जस्तै क्रान्तिकारी भइदिउन्, पहिलाको जस्तै माओवादी भएर आइदिउन्, प्रचण्ड पनि पहिलाको जस्तै भएर गर्जियोस्, पार्टी पनि त्यसरी नै आओस् भन्ने चाहना नै जनताको चाहना छ। हामीले त्यो जनभावनालाई र राष्ट्रको आवश्यकतालाई बुझेर जाँदा म के देख्छु भने अहिले पनि हाम्रो अगाडि विशाल सम्भावनाहरू छन्। आज हामीले सङ्कल्प गर्ने त्यही कुराको हो। हामीलाई अहिले पनि यद्यपि प्रतिक्रियावादीहरू र पार्टीभित्रै घुसेका प्रतिक्रान्तिकारीहरू मिलेर हाम्रो पार्टीलाई विभाजित गरे, तर हामी कम्युनिस्ट आन्दोलनको एकताको झन्डा झुक्न दिने छैनौँ। हामी फेरि पनि एकताकै पक्षमा, कम्युनिस्ट आन्दोलनको एकता, नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको एकता, सिङ्गै राष्ट्रको एकताको पक्षमा अन्तिम समयसम्म हामी लडिराख्ने प्रतिज्ञा गर्नु, सङ्कल्प गर्नु नै आजको दिनको आवश्यकता हो, हाम्रो ऐतिहासिक आवश्यकता हो। हामी त्यसो गर्न सक्छौँ, हामीले त्यसो गर्नुपर्छ। तर त्यसो गर्दा मैले एउटा कुरा के भन्न चाहन्छु भने पहिला त हामी चाहिँ आफ्नो पार्टीलाई नै बलियो बनाउने, आफ्नै खुट्टामा उभिने, आफ्नै सङ्गठनलाई दह्रो पार्ने, अनुशासित पार्ने, व्यवस्थित गर्ने, वैचारिक राजनीतिक रूपले नै स्पष्ट पार्ने, सांगठनिक रूपले पनि बलियो बनाउने, जनआधारलाई पनि सुदृढ गर्ने, शहीद बेपत्ता योद्धा, घाइते अपाङ्ग र उनका परिवारहरूसँग भेटघाट, छलफल, कुराकानी, उनीहरूका समस्या सुन्ने, जनताका समस्या सुन्ने पहिलो चाहिँ यो र साथसाथै फेरि यसलाई प्राथमिकता दिँदै अरू कम्युनिस्ट आन्दोलनमा लागेका क्रान्तिकारीहरूलाई पनि एकताबद्ध गर्ने। अहिले जबरजस्ती प्रतिक्रियावादी र अवसरवादीले विभाजित गरेका कम्युनिस्टहरूलाई पनि एकताबद्ध गर्ने, मोर्चाबद्ध गर्ने त्यो भूमिका चाहिँ हामीले कहिले पनि छोड्न हुँदैन। गल्ती भयो थियो कि एकता गर्ने भन्ने सोचियो भने त्यो चाहिँ गल्ती हुन्छ। हामीले एकता गरेर गल्ती गरेको होइन, हामीले बिल्कुल सही गरिएको थियो। अहिले शक्ति सन्तुलन हाम्रो पक्षमा त्यति नभएको हुनाले विभाजन रोक्नै त सकिएन, तर हामी पराजित भएको चाहिँ होइन। हामीले पार्टी एकता गर्दा पनि कम्युनिस्ट पार्टीको झन्डै 70% एक ठाउँमा कमान्ड गरेकै थियौँ। गलत प्रवृत्तिको चाहिँ नायकलाई हामीले चाहिँ गलत्याएकै थियौँ, निकालिदिएका थियौँ पार्टीबाट। वैधानिक ढङ्गले, आधिकारिक रूपमा, कानुन सम्मत तरिकाले नै हामीले गलत प्रवृत्तिका चाहिँ खलनायकहरूलाई चाहिँ निकालेकै हो। त्यहाँ हामी पराजित भएको होइन। पराजित त उनीहरू भए जसले प्रतिक्रान्तिको बाटो हिँडे, जसको साथमा पार्टीको बहुमत थिएन। बहुमत मात्रै नभए 1/3 लिएर बसेकाहरू चाहिँ विदेशी शक्तिहरूको आडमा मात्रै उनीहरूले चाहिँ यहाँ कानुन मिच्ने, संविधान मिच्ने, सबै मूल्य मान्यता मिच्ने काम भएको छ। नेपाली जनताले बुझेको छ, नेपालका श्रमजीवीहरूले बुझेका छन्। हामी त्यहाँसम्म पुगेकै हो। हामीले आजको चाहिँ सिस्टम अन्तर्गत प्रतिनिधि सभामा बहुमत सदस्यहरूले हस्ताक्षर गरेर दलबाट पनि हामीले फालेकै हो। बिल्कुल वैधानिक र आधिकारिक रूपमा, कानुनी रूपमा सबैले यो कुरा चाहिँ ध्यान दिन जरुरी छ। यो के भयो नेपालमा, के कसले गर्यो, यो विचित्रको नौटङ्की कताबाट आयो र यसका विरुद्ध सङ्घर्ष गर्ने सङ्कल्प गर्नै पर्छ। हामी एकताको झन्डा उठाउने हो, कम्युनिस्ट आन्दोलनको एकता, श्रमजीवी जनताको एकता, सबै उत्पीडित वर्ग समुदायको एकता, सिङ्गै राष्ट्रको एकता र विश्वभरिका जनताको एकता हाम्रो झन्डा, त्यो चाहिँ झन्डा हो। हामी यहाँ लेखेका हुन्छौँ नि, हामीले संसारका मजदुरहरू एक हौँ, अनि लेनिनले पछि अक्टोबर क्रान्तिपछि संसारका श्रमजीवित र उत्पीडित राष्ट्रहरू एक हौँ, उत्पीडित जातिहरू एक हौँ भनेर जो नारा दिएका थिए, हामी अहिले पनि त्यही नारा, संसारका मजदुरहरू एक हौँ भन्ने नारा अन्तर्गतै हामी हिँडेका छौँ।
हामी हिँड्नुपर्छ। त्यसकारण हामीले त्यो सङ्कल्प गरौँ, एकचोटि जनतामा जाने, एकचोटि मेहनत गर्ने र यो राष्ट्रलाई एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, जनतासँग एकाकार हुने र प्रतिक्रियावादी र अवसरवादीका सबै षड्यन्त्रलाई चकनाचुर पार्ने आँट हामीले गर्नुपर्ने छ। त्यही सङ्कल्प नै आजको दिनको चाहिँ यो कार्यक्रम मनाउनुको औचित्य हामीले पुष्टि गर्न सक्छौँ। म यस ऐतिहासिक अवसरमा सबै कम्युनिस्ट आन्दोलनका विभिन्न धारामा रहेका कमरेडहरूलाई पनि एकताबद्ध हुनको निम्ति अपिल गर्दछु। निराश हुनुपर्ने कुनै कारण छैन, भविष्य हाम्रै छ। जित्ने हामीले नै हो, सत्यले नै जित्छ। असत्य र चाहिँ बेइमानी र जालझेल एकछिन क्षणिक रूपमा त उसले भ्रम दिन सक्छ मान्छेलाई, जितेको ढोङ गर्न पनि सक्छ, तर जित्दैन। जित्ने सत्यले नै हो, न्यायले नै हो, जनताले नै हो। त्यही अपिल सबैसँग गर्दै र अहिले भर्खरै कम्युनिस्ट आन्दोलनलाई पार्टीलाई एकताबद्ध गर्न नसकिने शक्तिहरूसँग पनि मुद्दामा आधारित भएर, जसले संसद विघटन गर्ने, संविधान मिच्ने कुरालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाचारी कदम भनेर विरोध गरेर सडकमा गए, ती सबै शक्तिहरू एक ठाउँमा उभिएर एउटा मोर्चामा खडा भएर यो प्रतिगमनकारी निरङ्कुश प्रवृत्तिलाई परास्त गर्न सबैलाई अपिल गर्दै एकचोटि फेरि कमरेड लेनिनप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्दै हाम्रा संस्थापक नेताहरूप्रति पनि चाहिँ जसले यो पार्टी स्थापना गरेर आज देशमा यति विशाल कम्युनिस्ट शक्ति निर्माणको बीजारोपण गर्नुभयो, उहाँहरूप्रति पनि हार्दिक श्रद्धा र सम्मान प्रकट गर्दै सम्पूर्ण शहीद, बेपत्ता योद्धा, घाइते सबैप्रति श्रद्धा र सम्मान सहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन। धन्यवाद